साथीहरु यहाँलाई फेरि पनि स्वागत छ मेरो यो नयाँ भिडियोमा र आज म एउटा एप्लिकेसनको पेमेन्ट प्रुफ लिएर आएको छु र साथै म तपाईहरुलाई यो एप्लिकेसनको अनलिमिटेड ट्रिकको बारेमा पनि एउटा अपडेट दिनेछु। त्यसैले गर्दा भिडियोलाई अन्त्यसम्म हेर्नु होला। सुरुमा म तपाईहरुलाई भन्नेछु यो मैले केही हप्ता अगाडि वा केही महिना अगाडि मैले सगुन लाइट भन्ने एप्लिकेसनको रिभ्यु दिएको थिएँ। यसबाट कसरी अर्निङ गर्न सकिन्छ, केमा अर्निङ हुन्छ, कसरी अर्निङ हुन्छ, यसबाट गरेको अर्निङलाई कसरी विथड्र लिने भन्ने बारेमा सबै कुराहरु मैले एउटै भिडियोमा बताएको थिएँ। यदि तपाईले त्यो भिडियो अहिलेसम्म हेर्नु भएको छैन र सगुन लाइट एप्लिकेसनको बारेमा थाहा छैन वा तपाईले त्यसबाट अर्निङ गरिरहनु भएको छैन भनेदेखि चाहिँ तपाईले त्यो भिडियोलाई गएर हेर्नु होला। मैले त्यो भिडियोको लिंक भिडियोको डिस्क्रिप्सनमा अथवा मैले कमेन्ट बक्समा पनि पिन गरेर राखिदिनेछु त्यो भिडियोलाई। र त्यसपछि म यो सगुन लाइट एप्लिकेसनमा जानेछु। यहाँ देख्न सक्नुहुन्छ म तपाईहरुलाई अनलिमिटेड ट्रिकको बारेमा पनि भन्नेछु। त्यसैले गर्दा भिडियोलाई अन्त्यसम्म हेर्नु होला। यहाँनेरि यता जानुभयो भनेदेखि चाहिँ तपाईले देख्न सक्नुहुन्छ मेरो यो एकाउन्टमा 1,41,080 कोइन रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। र त्यस्तै गरी मैले अर्को पनि एउटा यसैको डुप्लिकेट बनाएको थिएँ, देख्न सक्नुहुन्छ। अर्को आइडीबाट पनि मैले खोलेको थिएँ सगुन लाइट एप्लिकेसन र यसमा पनि लगभग 43,000 कोइन जति रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। 43,519 कोइन मैले यसमा पनि बनाइसकेको छु अनलिमिटेड ट्रिकको मद्दतबाट। यदि तपाई पनि जान्न चाहनुहुन्छ मैले यो कोइन कसरी कमाएँ र तपाईहरुले पनि यो यसरी नै कसरी अर्निङ गर्न सक्नुहुन्छ धेरैभन्दा धेरै यो एप्लिकेसनबाट भन्ने जान्न चाहनुहुन्छ भनेदेखि चाहिँ भिडियोलाई एकदम अन्त्यसम्म हेर्नु होला। र त्यसपछि म तपाईहरुलाई यहाँ देखाउने छु यसबाट रिचार्ज कसरी गर्ने, यसबाट गरेको रिचार्जलाई रिचार्ज गर्दाखेरि चाहिँ कति समयमा, कति घण्टामा अथवा कुन समयमा चाहिँ तपाईले रिचार्ज पाउनुहुन्छ भन्ने कुरा म तपाईलाई भन्ने छु। यहाँ म सुरुमा मेरो तपाईलाई ब्यालेन्स देखाउने छु। तपाईहरुले यहाँ देख्न पनि सक्नुहुन्छ मेरो ब्यालेन्स कति छ भनेर। यहाँ देख्न सक्नुहुन्छ 32.85 रुपैयाँ रहेको छ मेरो अहिलेको ब्यालेन्स। र त्यसपछि हामी यो सगुन लाइट एप्लिकेसनमा जानेछौँ। र त्यसपछि म तपाईहरुलाई लाइभ देखाउँदै छु। यहाँ रिडिम भन्ने अप्सन रहेको छ, यो रिडिम भन्ने अप्सनमा क्लिक गरौँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले विभिन्न भाउचर कार्डहरु पनि लिन सक्नुहुन्छ, भाउचरहरु पनि लिन सक्नुहुन्छ। र त्यसैगरी यता रिचार्ज कार्ड भन्ने माथि अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईलाई तीनवटा अप्सनहरु देखिनेछन्, एनसीएल, एनटीसी र स्मार्ट टेलको रिचार्ज कार्डहरु तपाईले यसबाट लिन सक्नुहुन्छ। मसँग एनटीसी को सिम मात्र रहेको छ, त्यसैले गर्दा म यहाँ एनटीसी मा क्लिक गर्छु। त्यसपछि यहाँ तल देख्न सक्नुहुन्छ यहाँ रिडिम भन्ने अप्सन छ। तपाईले त्यो भन्दा अगाडि चाहिँ यदि यहाँ माथि पढ्न चाहनुहुन्छ भने हाउ टु रिचार्ज भनेको छ, तपाईले यो पढ्न पनि सक्नुहुन्छ। यहाँ रिचार्ज गर्ने प्रक्रिया बारेमा सबै कुराहरु यहाँ बताएको छ। त्यसपछि यहाँ रिडिम भन्ने अप्सनमा क्लिक गर्नुहोस् र रिडिम भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईको यस्तो अप्सन आउनेछ। त्यसपछि आएर यहाँ पे 5000 स्मार्ट कोइन्स भनेको ठाउँमा क्लिक गर्नुभयो भनेदेखि चाहिँ तपाईको यस्तो इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँ रिचार्ज नाउ भनेर तल अप्सन आएको छ, यसमा क्लिक गर्नुहोस्। रिचार्ज नाउ भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईले कुन नम्बरमा रिचार्ज लिन चाहनुहुन्छ त्यो नम्बर यहाँ हाल्नु भनेर भनेको छ। म यहाँ मेरो मोबाइल नम्बर अपडेट गर्नेछु र मैले रिचार्ज गर्ने मोबाइल नम्बर यहाँ हालिसकेको छु। देख्न सक्नुहुन्छ मैले यहाँ मोबाइल नम्बर हालिसकेको छु। त्यसपछि म यो तलको एरोमा क्लिक गर्नेछु र यो एरोमा क्लिक गरिसकेपछि गेटिङ थिङ्स डन भनेर भनेको छ। अब केही समयमा नै मेरो यो सिममा मेरो मोबाइल नम्बरमा रिचार्ज कार्ड प्राप्त हुनेछ। यहाँ एकैछिन कुर्नु पर्नेछ। र साथीहरु यहाँ देख्न सक्नुहुन्छ रिडिम सक्सेसफुली, रिचार्ज सक्सेसफुल भनेर यस्तो आइसकेको छ इन्टरफेस। अब केही समयमा नै हाम्रो मेसेज आउनेछ। यो मेसेज आउन चाहिँ अलि ढिला हुन्छ, त्यसैले गर्दा हामीले यहाँ तल गएर ब्यालेन्समा फेरि चेक गर्यौं भनेदेखि हाम्रो ब्यालेन्स आफै बढिसकेको हुनेछ। यहाँ मैले ब्यालेन्स चेक गर्दै छु र यहाँ देख्न सक्नुहुन्छ मेरो 81.87 एड भइसकेको छ। यसरी नै तपाईले अर्निङ गर्न सक्नुहुन्छ। र त्यसपछि यहाँ तपाईले यो एप्लिकेसनमा आउनुभयो भनेदेखि चाहिँ तपाईको यहाँ कोइन काटिसकेको हुनेछ। तपाईले 7 दिनमा एकचोटी मात्र रिचार्ज लिन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ अहिले 1,36,080 कोइन मात्र बाँकी रहेको छ। हाम्रो 5,000 कोइन काटिसकेको छ। यसरी नै तपाईले चाहिँ नि कोइनहरु बढाएर यसबाट रिचार्ज लिन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ माथि भर्खर मेसेज पनि आइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ 49.02 एड भयो भनेर पनि आइसकेको छ। यसरी नै तपाईले यसबाट रिचार्ज गर्न सक्नुहुन्छ। र तपाईले लिएको रिचार्ज चाहिँ तपाईको 1-2 मिनेट पनि लाग्दैन, तुरुन्त तपाईको मोबाइलमा एड भइसकेको हुनेछ। र साथीहरु मैले यति धेरै कोइनहरु यो सगुन लाइट एप्लिकेसनमा कसरी कमाएर यसको अनलिमिटेड ट्रिक के रहेको छ भन्ने कुराहरु चाहिँ जान्न चाहनुहुन्छ भनेदेखि चाहिँ कमेन्ट बक्समा तपाईहरुले अनलिमिटेड ट्रिक चाहियो भनेर कमेन्ट गर्नु होला। र तपाईहरु मध्ये
यदि धेरैजनाले अनलिमिटेड ट्रिकको माग गर्नुभयो भनेदेखि अनलिमिटेड ट्रिक चाहियो भनेर भन्नुभयोदेखि मात्र म अनलिमिटेड ट्रिकको बारेमा भिडियो बनाउने छु। र त्यसै गरी तपाईँहरूले पनि यसरी नै धेरैभन्दा धेरै कोइनहरू थोरै समयमा अर्न गर्न सक्नुहुन्छ अनलिमिटेड ट्रिकको मद्दतबाट। यदि तपाईँहरूलाई चाहियो भनेदेखि चाहिँ तपाईँहरूले कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। यदि 10-15 जनाभन्दा बढी मान्छेहरूले चाहिँ यदि कमेन्ट बक्समा अनलिमिटेड ट्रिकको माग गर्नुभयो भनेदेखि चाहिँ म यसको भिडियो अवश्य रूपमा बनाउने छु। धन्यवाद।